नमस्कार, म चाहिँ विपिन सुवेदी, अहिले सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायबाट हामी आएको विद्यार्थीहरू। हामी चाहिँ यहाँ पाँचजना छौँ। म यो भिडियो नबनाउने स्थितिमा थिएँ, घरकालाई पीडा हुन्छ, घरकालाई तनाव हुन्छ भनेर, तर घरभन्दा माथि उठेर अहिले हामीलाई देशले केही नगरेको अवस्थामा हामी यो भिडियो बनाउन विवश छौँ। हामी यहाँ पाँचजना छौँ। यो देखिरहनु भएको छ हजुरहरूले, यो बङ्कर हो हामी जहाँ बसिरहेका छौँ। यो बङ्करमा चाहिँ हामी करिब 3 दिन भयो हामी यहाँ बस्नु थालेको। यो बङ्करमा हिजो साँझदेखि चाहिँ एमबिसीले हामीलाई उद्धार गर्छ कि भनेर हामी यो लुगा लाएर पनि लुगा लाएको जस्तो गरेर बसिरहेका छौँ। आश त्यति छ हामीलाई, तर हामी यहाँ रातभरि दिउँसोमा त अहिले त बिहानको कुरा भयो, बिहान 8 बजिरहेछ अहिले। यो बिहान भएर हामीलाई यति धेरै बनाउन आँट आइरहेछ। हामी जब साँझ पर्छ रातिमा, यो बङ्कर पनि माथि मिसाइल खस्दाखेरि एकदम दर्दनाक हुन्छ। हामीले 10 जना साथी त घुमाइसक्यौँ, अझै पनि हामी आफू पनि गुम्छौँ कि भन्ने डर छ। 10 जना साथीको त्यो चिच्चाहट, 10 जना साथीले हामीलाई गरेको गुहार, हार गुहार, सबै चिज हामीलाई याद आउँछ, रातभरि निद लाग्दैन। हामीलाई त्यति मात्र होइन, मिसाइलले त यो बङ्करमा बच्छ भनेर नेपाल सरकारले सोचिरह होला। हामी आउने ढोका जो अहिले हामीलाई उज्यालो आइरहेछ, त्यो ढोका ओपन छ। त्यहाँ आएर राति टेरोरिस्टले हाम्रा साथीहरूलाई जस्तै हामीलाई पनि क्रूरतापूर्वक मार्यो भने हामी पनि त्यसै गरी मर्ने। प्लिज, बिन्ती छ, हामी अब अझै पनि कुर्न सक्दैनौँ। अझै पनि इन्डियाले, हिजो हामी न्युजमा सुन्छौँ, इन्डियाले एउटा टिकटक स्टारलाई होल प्लेन चार्टर गरेर इन्डिया लग्यो भनेर। हाम्रो नेपाल सरकारले हामी यत्रो विद्यार्थीलाई, हामी कृषि क्षेत्रमा केही पनि गर्न सक्दैनौँ हो, हामी यत्रो 39 जनामा 10 जना त गुमाइसक्यो, अझै पनि जति बचेका छौँ त्यतिलाई त केही न केही त गर्न सकिन्छ होला नि। देश फर्केर हामीले पनि त केही न केही चिज गर्थ्यौँ होला, केही न केही चिज गरिदियोस्। हामीलाई मिटिङ भइरहेछ, यता त्यता सुनाउनु पर्दैन, मेसेजमा हामीले यस्तो गरिरहेछौँ भन्नु पर्दैन, राज्यले यो गरिरहेछ त्यो गरिरहेछ। हजुरहरू मिटिङ गर्नु चाहे जे गर्नुहोस्, तर 3 दिन भयो त्यो पनि त सोचिदिनुहोस्। हामीलाई केही भएको छैन, तिमीहरूलाई इन्जुरी भएको छैन भनेर, इन्जुरी र त्यो मेन्टल स्थितिले हामी कुन स्टेजमा छौँ। हामी राति बस्दाखेरि मेरो आफै सास पुग्दैन, मुटु फुट्न खोज्छ, मुख बन्द हुन्छ, मुख बन्द हुँदाखेरि सास नपुगेको फिल हुन्छ। कहिलेसम्म हामी यसरी? आज अहिले बिहान हामी यो भिडियो किन बनाऊ त भन्दाखेरि, आज दिनभरिसम्म हामीलाई केही हुन्छ कि भनेर बनाएको हो। आज पनि त्यही रातमा कटाउनु पर्यो भने रात रातले नै लग्ने भयो, हामीलाई साथीहरूलाई पनि लग्यो, अब हामीलाई पनि नलगोस्। बिन्ती छ, यतिका जना छौँ, क्यामेरा पछाडिको एउटा साथी र हामी 4 जना साथी, उहाँहरू पनि बोल्न सक्नुहुन्न, उहाँहरू सँगै आएको, उहाँहरूको आफै 5 वर्षदेखि बसिरहेको साथीहरू मरिसके, साथीभाइ आफन्तले हामीलाई आफ्नो साथीहरूलाई सँगै राख्न सकेनौँ, मेरा भाइ बहिनीहरूलाई मार्यो, मेरा छोराहरूलाई मार्यो भनेर हामीलाई मेसेज गर्नुहुन्छ। हामीलाई ती मेसेजहरू कस्ता भइरहेछन् होला, बुझ्न सक्छ सरकारले हामीलाई कस्तो भइरहेछ होला? प्लिज, बिन्ती छ, चाहे जेसुकै होस्, हामीलाई छिटोभन्दा छिटो यहाँबाट उद्धार गरोस्, नेपाल फर्काइदियोस्। हामीलाई मिटिङ भइरहेछ, यो भइरहेछ, केही सुन्नु छैन, हामी नेपाल फर्कन चाहन्छौँ। बिन्ती छ, बिन्ती छ, हामी हात कामिरहेछ, जिउ कामिरहेछ, बोली आउन रुगा लागेको छ, सब चिज सहन सक्छौँ। हामीलाई यो खाना दिन्छु, यहाँ आउँछ, पानी दिन्छु भनेर आश्वासन नआओस्। मलाई खाना पनि चाहिएको छैन, मलाई पानी पनि चाहिएको छैन, मलाई नेपाल फर्किनु छ। बिन्ती, धन्यवाद।